ल हामी चाहिँ अब यहाँ अघि उता बाटोमा डढेलो लागेकोले गर्दाखेरि पुरै बाटोमा पनि आगो आएको रहेछ, अनि हामी जाँदै गर्दा चाहिँ त्यो बाटोबाट हामीलाई चाहिँ त्यहाँबाट फर्काइदियो। फर्काएर अहिले हामी चाहिँ अर्को डाँडाबाट आयौँ, हामी चाहिँ यहाँ लाकुरी भन्ज्याङ डाँडा आइपुग्यो। हामी चाहिँ यहाँ आइपुग्यो, यताबाट कि बाटो राम्रो छ भने त माने दोभान खोलातिर पुगेर आउनुपर्छ। गुरु कति बज्यो? साढे दुई। त्यहाँ बाटो सोधौँ कस्तो छ, अनि जान्छ भने चाहिँ चल्थ्यो। यो चाहिँ लाकुरी भन्ज्याङ, यो चाहिँ लाकुरी भन्ज्याङ। यहाँ पुरै डोजर हानेर के गर्दै रहेछ यहाँ पुरै। अब हामी यहाँ सोध्छौँ जाने बाटो कस्तो छ भनेर, होइन? बाटो राम्रो छ भने चाहिँ हामी पानी दोकानतिर जान्छौँ। ए हेलो, ऊ गाडी जान्छ माने दोकान? जान्छ जान त ए जान्छ ल जान्छ अरे। हामी चाहिँ अब माने दोकानतिर लाग्यौँ बालै फरार। अब यहाँबाट चाहिँ ओह्रालो, पुरै ओह्रालो, उता रिसोर्ट देखाइदिएन। यस्तो सानो सानो कटेजहरू पनि छ यहाँ चाहिँ। बाटो चाहिँ पुरा यस्तो अपरोड अपरोड पर्दो छ। यो चाहिँ अब माने दोभानसम्म नै यस्तै होला सायद। यहाँ चाहिँ यो बाटो बढाउने काम भइरहेको रहेछ। लाकुरी लामटार लाकुरी हुँदै यो चाहिँ उता भकुन्डे बेसी निकाल्ने बाटो हो यो चाहिँ, किनभने यहाँबाट खोटाङ धरान जानुलाई चाहिँ यो बाटो सर्टकट पर्छ। काठमाडौँको मान्छेहरूलाई चाहिँ भक्तपुरको बाटोभन्दा पनि नजिक हो यो चाहिँ। लामाटार ग्वारखुबाट लामाटार हुँदै, लुबु लामाटार हुँदै, लाकुरी हुँदै, अनि यो माने दोभान हुँदै उता भकुन्डे बेसी निस्किन्छ। अनि यो बाटो चाहिँ उता भक्तपुरको भन्दा एक डेढ घन्टा नजिक हुन्छ यो बाटो चाहिँ हामीलाई धरान खोटाङ पूर्व जानुलाई चाहिँ। अहिले यो नयाँ ठुलो बाटो बनाउँदैछ यहाँ, अब बनाउँदैछ है, पुरा धमाधम काम भइरहेछ यहाँ। ड्रेनहरू काट्ने काम भइरहेछ, भित्तामा यो ढलानहरू गर्दै रहेछ, पुरा धमाधम काम भइरहेको रहेछ यहाँ चाहिँ। बारी मान्छे हिँड्ने बाटो हेर्नु कस्तो राम्रो, चाहिँ यो ड्रोन माथि डाँडामा चाहिँ हावाले उडाउनु नदिएर हामी चाहिँ अब ड्रोन उडाउने चक्करमा चाहिँ अब हामी तल माने दोभान खोलातिर जाँदैछौँ। त्यहाँ चाहिँ अब गोइरामा चाहिँ हावा नचल्ला कि भनेर अब यो ड्रोनको चक्करमा हामी यहाँ अफ रोडै कुदेको कुदेको छौँ। बाटो यस्तो छ है यार, चाहिँ अब यो माने दोभान आइपुग्यो। यो चाहिँ माने दोभानको सानो स्तुपा रहेछ यहाँ। यो चाहिँ माने दोभानको बजार हो, यो चाहिँ अब यहाँ गाउँ जस्तै नै छ यो चाहिँ। यो पनि हाम्रो महालक्ष्मी नगरपालिका नै पर्छ होला सायद। अब यहाँबाट हामी भक्तपुरको बाटो लाग्छौँ देखा त यताबाट चाहिँ। अब यो गेटबाट हामी सिधै राइट लाग्यौँ भने चाहिँ भकुन्डे बेसी
पूर्वतिर धरानतिर लागिन्छ अनि हामी चाहिँ यहाँबाट लेफ्ट यता लाग्यौँ। यता चाहिँ अब यो चाहिँ भक्तपुर निस्किन्छ भन्छ होइन, तर यो बाटो चाहिँ म हिँडेको छैन, अब आज जाने हो, सोध्दै सोध्दै जाने हो। यता चाहिँ अब बाटो चाहिँ पिछे पिच छ कि के हो, दामी छ पिछे पिच। स्तूपा पनि यहाँ अहिले देखिएको स्तूपा पनि त्यहाँ रहेछ। ल अब यता चाहिँ अलिकति खुल्ला जस्तो छ, यता चाहिँ हामी अब ड्रोन उडाउँछौँ है त। ल उडा त फेरि यस्तो माथि रुखतिर हेर्दै है, सिधै माथि लैजा, हाइटमा लैजा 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 माथि लैजा। त्यहाँ देखाउँदैछ नि होइन, अब रात पनि ट्राई गर। ब्याट्री कति पर्सेन्ट छ हेर त? ब्याट्री 49 न त अर्को पनि छ नि त ब्याट्री। अब दुईजनाको ड्रोन सट हेरौँ न, अब कुन चाहिँ अलिक खतरा हुन्छ, सनराइजको खतरा हुन्छ कि रातको ड्रोन सट खतरा हुन्छ। ल अघि चाहिँ अब कान्छा छोराले उडाएको, अहिले चाहिँ जेठा छोराले उडाउँदैछ। धेरै टाढो नलैजा है, उता रुखहरू फेरि हुन्छ। काफल के अरे यो ऐँसेलु पनि रहेछ, म चाहिँ ऐँसेलु टिपेर खानु पर्यो। ऐँसेलुको पात, ऐँसेलु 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 टन्नै रहेछ त। कता गयो खोइ? रेकर्ड नगर्नु उडा कुडा के सलाक। ब्याट्री खेर गयो नि त खोइ, कहाँ गयो अनि ड्रोन त देखिँदैन त अनि। कता अब जङ्गलतिर है गएर क्र्यास भयो भने त अनि खोइ कहाँ छ? ए अँ रहेछ, यता ल्या अब, ए रेकर्ड गर्न अब, अँ रेकर्ड गर अब, यता फर्काएर ल्या अनि अनि हामीलाई यहाँ ए गरेको ऊ लगिस है त अहिले त उता जङ्गलतिर धेरै हाइटमा गयो है। अब यता यताको रोड निकाल्दै निकाल्दै आइज नि, हामी निकालौँ अनि।
ठाउँको भावना चाहिँ अलिक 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 जान्न अलिक धेरै हाइट ल्यान्डिङ बिफोर के भन्छ अलिक तलै ल्याउनु पर्दो रहेछ त्यसमा थिच्नु अनि होल्ड गर्नु भर्खर होइन Thank you.